नमस्कार, स्वागत छ यस च्यानलमा लोकसेवासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईहरुको प्रश्न, चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ? प्रश्न फेरि एकपटक, चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। कालो रङको देखिन्छ चन्द्रमाबाट आकाशको रङ। फुङफुङ झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि, फुङफुङ झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ नुवाकोट जिल्लामा रहेको छ फुङफुङ झरना। अर्को प्रश्न, नेपालमा कहिलेबाट सार्वजनिक यातायातको साधन प्रयोगमा आएको हो? प्रश्न फेरि, नेपालमा कहिलेबाट सार्वजनिक यातायातको साधन प्रयोगमा आएको हो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 1996 मा प्रयोगमा आएको हो। दोहोरो नागरिकताको व्यवस्था भएको सार्क राष्ट्र कुन हो? प्रश्न फेरि, दोहोरो नागरिकताको व्यवस्था भएको सार्क राष्ट्र कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ बङ्गलादेश। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। हिमनदीले बगाएर ल्याएको पदार्थको थुप्रोले बनेको डिस्कोलाई के भनिन्छ? प्रश्न फेरि, हिमनदीले बगाएर ल्याएको पदार्थको थुप्रोबाट बनेको डिस्कोलाई के भनिन्छ? सही जवाफ रहेको छ हिमोड भनेर भनिन्छ। अर्को प्रश्न, ताङनिका ताल कुन महादेशमा रहेको छ? प्रश्न फेरि, ताङनिका ताल कुन महादेशमा रहेको छ? सही जवाफ रहेको छ अफ्रिका महादेशमा रहेको छ ताङनिका ताल। सूर्यमण्डलको सबैभन्दा चिसो ग्रह कुन हो? प्रश्न फेरि एकपटक, सूर्यमण्डलको सबैभन्दा चिसो ग्रह कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ वरुण ग्रह हो सूर्यमण्डलको सबैभन्दा चिसो ग्रह। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउने गर्दछ? प्रश्न फेरि, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला 687 दिन लगाउने गर्दछ। त्यस्तै महाभारत भिरबाट टुक्रिएर बनेको माटो कुन प्रकार हो? प्रश्न फेरि, महाभारत भिरबाट टुक्रिएर बनेको माटोको कुन प्रकार हो? सही जवाफ रहेको छ रातो फुस्रो माटो हो। अर्को प्रश्नतर्फ लागौँ हामी। महात्मा गान्धीले नेतृत्वमा भारतमा भारत छोडो आन्दोलन कहिले भएको थियो? प्रश्न फेरि, महात्मा गान्धीको नेतृत्वमा भारत छोडो आन्दोलन कहिले भएको थियो? सन् 1942 मा भएको थियो। पवित्र धार्मिक मन्दिर पाँचपोखरी कुन जिल्लामा रहेको छ? प्रश्न फेरि, पवित्र धार्मिक मन्दिर पाँचपोखरी कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सङ्खुवासभा जिल्लामा रहेको छ। त्यस्तै नेपालको नक्सा कुन राणा प्रधानमन्त्रीले निर्माण गरेका हुन्? प्रश्न फेरि, नेपालको नक्सा कुन राणा प्रधानमन्त्रीले निर्माण गरेका हुन्? सही जवाफ रहेको छ चन्द्र शमशेरले। विश्व इतिहासमा मानव अधिकार सम्बन्धी लिखित दस्तावेज कुनलाई मानिन्छ? प्रश्न फेरि, विश्व इतिहासमा मानव अधिकार सम्बन्धी लिखित दस्तावेज कुनलाई मानिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ म्याग्ना कार्टालाई मानिन्छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। नयनसिंह थापाको निधन कुन नेपाल अङ्ग्रेज युद्धमा भएको थियो? प्रश्न फेरि, नयनसिंह थापाको निधन कुन नेपाल अङ्ग्रेज युद्धमा भएको थियो? सही जवाफ रहेको छ अलमोडा युद्धमा भएको थियो नयनसिंह थापाको मृत्यु। नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? प्रश्न फेरि एकपटक, नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2006 वैशाख 11 गते। अल शबाब कुन देशको विद्रोही सङ्गठनको नाम हो? प्रश्न फेरि एकपटक, अल शबाब कुन विद्रोही सङ्गठनको नाम हो? यस प्रश्नको सही जवाफ रहेको छ सोमालियाको विद्रोही सङ्गठनको नाम हो। अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? प्रश्न फेरि एकपटक, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ भ्यालेन्टिना तेरेस्कोभा हुन् अन्तरिक्षमा पुग्ने पहिलो महिला। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, युरोपको बिरामी भनेर कुन देशलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ टर्कीलाई चिनिन्छ युरोपको बिरामी भनेर। अर्को प्रश्नतर्फ लागौँ हामी। पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हुन्? प्रश्न फेरि एकपटक, पशुपतिनाथ मन्दिरको पहिलो पुजारी को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ स्वामी शेखरानन्द हुन्। त्यस्तै माथिल्लो त्रिशुली एक दलविद आयोजनाको शिलान्यास कहिले भएको छ? प्रश्न फेरि, माथिल्लो त्रिशुली एक दलविद आयोजनाको शिलान्यास कहिले भएको छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2080 भदौ 16 गते यो रसुवा जिल्लामा रहेको छ।
सबैभन्दा पछिल्लो महादेश कुन हो? प्रश्न फेरि एकपटक, सबैभन्दा पछिल्लो महादेश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ अन्टार्कटिका हो सबैभन्दा पछिल्लो महादेश। अर्को प्रश्नतर्फ लागौँ। भारतका लागि पहिलो नेपाली राजदूत को हुन्? प्रश्न फेरि एकपटक, भारतका लागि पहिलो नेपाली राजदूत को हुन्? यस प्रश्नको सही रहेको छ सिंह शमशेर जबरा हुन्। त्यस्तै नेपालमा मौद्रिक नीति कसले जारी गर्ने गर्दछ? प्रश्न फेरि नेपालमा मौद्रिक नीति कसले जारी गर्ने गर्दछ? कुन निकायले? यस प्रश्नको सही जवाफ रहेको छ नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्ने गर्दछ नेपालमा। अर्को प्रश्न, नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो? प्रश्न फेरि, नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो? सही जवाफ रहेको छ सन् 1816 मार्च 3 भएको थियो। अर्को प्रश्न, काठमाडौँ चक्रपथको लम्बाइ कति रहेको छ? प्रश्न फेरि, काठमाडौँ चक्रपथको लम्बाइ कति रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 27.2 किलोमिटर रहेको छ काठमाडौँ चक्रपथको लम्बाइ। जी को मान पत्ता लगाउने वैज्ञानिक को हुन्? प्रश्न फेरि एकपटक, जी को मान पत्ता लगाउने वैज्ञानिक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ हेनरी केभिन्डस हुन् जी को मान पत्ता लगाउने। 1 डिग्री अक्षांश रेखाको फरकमा कति दूरी फरक हुने गर्छ? प्रश्न फेरि, 1 डिग्री अक्षांश रेखाको फरकमा कति दूरीको फरक हुने गर्दछ? सही जवाफ रहेको छ 111 किलोमिटर दूरी फरक हुने गर्दछ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा ल्याटिन अमेरिका युरोपबाट कतिवटा देश नियुक्त हुन पर्ने व्यवस्था छ? प्रश्न फेरि, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा ल्याटिन अमेरिका युरोपबाट कतिवटा देश नियुक्त हुन पर्ने व्यवस्था छ? सही जवाफ हो 2 वटा देशहरू नियुक्त हुन पर्ने व्यवस्था छ। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ महाभारत हो विश्वको सबैभन्दा ठुलो महाकाव्य। अर्को प्रश्न, कोभिड-19 विरुद्ध खोप स्वीकृत गर्ने विश्वको पहिलो देश कुन हो? प्रश्न फेरि, कोभिड-19 विरुद्ध खोप स्वीकृत गर्ने विश्वको पहिलो देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ रसिया हो। अर्को प्रश्नतर्फ लागौँ हामी। विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? प्रश्न फेरि एकपटक, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ बारबाडोस हो विश्वको पछिल्लो गणतान्त्रिक मुलुक। अर्को प्रश्नतर्फ लागौँ। सर्वप्रथम भ्याटको सुरुवात गर्ने सार्क राष्ट्र कुन हो? प्रश्न फेरि, सर्वप्रथम भ्याटको सुरुवात गर्ने सार्क राष्ट्र कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला पाकिस्तान हो भ्याट सुरुवात गर्ने सार्क राष्ट्र। नेपालको पहिलो साक्षर जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? निकै नै सजिलो प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला सिन्धुपाल्चोक हो नेपालको पहिलो साक्षर जिल्ला। अर्को प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत भूमि खेतीयोग्य रहेको छ? प्रश्न फेरि, नेपालको कुल भूभागको कति प्रतिशत भूमि खेतीयोग्य रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 17.97% भूमि खेतीयोग्य रहेको छ। नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? प्रश्न फेरि, नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ वीर शमशेर हुन् नेपालमा महिला शिक्षाको थालनी गर्ने। माटोको कुन प्रकार सालको लागि उपयुक्त मानिन्छ? प्रश्न फेरि, माटोको कुन प्रकार सालको लागि उपयुक्त मानिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ पाङ्गो माटो सालको लागि उपयुक्त मानिन्छ। नेवारी भाषाको पहिलो चलचित्र कुन हो? प्रश्न फेरि एकपटक, नेवारी भाषाको पहिलो चलचित्र कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ सिलु हो नेवारी भाषाको पहिलो चलचित्र। विशिष्ट गुफा कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, विशिष्ट गुफा कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ तनहुँ जिल्लामा रहेको छ विशिष्ट गुफा। अर्को प्रश्न हेरौँ। फ्रान्समा राजतन्त्रको अन्त्य कहिले भएको थियो? प्रश्न फेरि एकपटक, फ्रान्समा राजतन्त्रको अन्त्य कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ सन् 1792 सेप्टेम्बर 1 भएको थियो। पाथिभरा मन्दिर कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, पाथिभरा मन्दिर कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ ताप्लेजुङ जिल्लामा रहेको छ पाथिभरा मन्दिर। अर्को प्रश्न हेरौँ। राम शाह केका लागि प्रसिद्ध थिए? प्रश्न फेरि, राम शाह केका लागि प्रसिद्ध थिए? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला न्यायका लागि प्रसिद्ध थिए राम शाह। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ धृतराष्ट्रको 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्ने जाने को हुन्? प्रश्न फेरि, धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्न जाने कुन चाहिँ हुन्? सही जवाफ रहेको छ युत्सु हुन्। युत्सु पाण्डवसँग मिल्न गएका थिए कौरव भाइ पनि। ग्रेट स्लेभ लेक कुन महादेशमा रहेको छ? प्रश्न फेरि एकपटक, ग्रेट स्लेभ लेक कुन महादेशमा रहेको छ?
यस प्रश्नको सही जवाफ रहेको छ उत्तर अमेरिका महादेशमा रहेको छ ग्रेट स्लेभ लेक। अर्को प्रश्न उत्तम पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रश्न फेरि एकपटक उत्तम पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ डाक्टर नवराज केसी। उनको कृति रहेको थियो शून्यको मूल्य नामक कृतिबाट। धिमाल जातिको पुरोहितलाई के भनिन्छ? प्रश्न फेरि धिमाल जातिको पुरोहितलाई के भन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला बाराङ भन्ने गरिन्छ। त्यस्तै वीरेन्द्र गुफा कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक वीरेन्द्र गुफा कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सुर्खेत जिल्लामा रहेको छ वीरेन्द्र गुफा। अर्को प्रश्न हेरौँ समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? प्रश्न फेरि एकपटक समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ कर्डिलेरा हुन् समुद्रभित्रको उच्च पर्वतमाला कर्डिलेरा। प्रगन्ना सिंह आयोजना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि प्रगन्ना सिंह आयोजना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला दाङ जिल्लामा रहेको छ प्रगन्ना सिंह आयोजना। भारतले 2000 को नोट कहिलेबाट फिर्ता गर्ने निर्णय गरेको थियो? प्रश्न फेरि भारतले 2000 को नोट कहिलेबाट फिर्ता गर्ने निर्णय गरेको थियो? यस प्रश्नको सही जवाफ रहेको छ सन् 2023 जनवरी 1बाट। त्यस्तै लुम्बिनी केबल कारको उद्घाटन कहिले भएको थियो? प्रश्न फेरि लुम्बिनी केबल कारको उद्घाटन कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला विक्रम सम्वत 2080 ज्येष्ठ 25 गते भएको थियो लुम्बिनी केबल कारको उद्घाटन। नेपालको कति प्रतिशत घर परिवारसँग कृषियोग्य भूमि रहेको छ? प्रश्न फेरि नेपालको कति प्रतिशत घर परिवारसँग कृषियोग्य भूमि रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 77.5% परिवारसँग कृषियोग्य भूमि रहेको छ। कुन खेललाई खेलकी रानी भनिन्छ? प्रश्न फेरि कुन खेललाई खेलकी रानी पनि भन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ एथलेटिक्स खेललाई खेलकी रानी भनिन्छ। प्रथम पञ्चवर्षीय योजना केमा आधारित थियो? प्रश्न फेरि प्रथम पञ्चवर्षीय योजना केमा आधारित थियो? सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला सही जवाफ रहेको छ वैदेशिक सहयोगमा आधारित थियो। अर्को प्रश्न नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो? प्रश्न फेरि एकपटक नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला विराटनगर विमानस्थल हो नेपालको सबैभन्दा होचो विमानस्थल। अर्को प्रश्न हेरौँ पाण्डु गुफा कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक पाण्डु गुफा कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ जुम्ला जिल्लामा रहेको छ पाण्डु गुफा। अर्को प्रश्न खोल्साको सुन भनेर केलाई चिनिन्छ? प्रश्न फेरि एकपटक खोल्साको सुन भनेर केलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला अलैँचीलाई भनिन्छ खोल्साको सुन भनेर। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ हामी वाणिज्यको खैरो कागज भनेर कुन कागजलाई चिनिन्छ? प्रश्न फेरि एकपटक वाणिज्यको खैरो कागज भनेर कुन कागजलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला सनपाटलाई भनिन्छ वाणिज्यको खैरो कागज भनेर। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी ल्याडोका ताल कुन महादेशमा रहेको छ? प्रश्न फेरि ल्याडोका ताल कुन महादेशमा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला युरोप महादेशमा रहेको छ ल्याडोका ताल। त्यस्तै गरी अर्को प्रश्न हेरौँ अमाली प्रथाको खारेजी कहिले भएको थियो? प्रश्न फेरि एकपटक अमाली प्रथाको खारेजी कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 1968 खारेज भएको थियो अमाली प्रथा। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने अन्तिम राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक नेपालसँग कूटनीतिक सम्बन्ध गर्ने अन्तिम राष्ट्र हालको कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ मार्सल सन् 2023 जुन 23मा मार्सल आइसल्यान्ड। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको थियो? प्रश्न फेरि एकपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2079 पौष 17 गते गरिएको थियो। भिजा पेमेन्ट एक्सलेन्ट अवार्डबाट सम्मानित हुने वाणिज्य ब्याङ्क कुन हो? प्रश्न फेरि भिजा पेमेन्ट एक्सलेन्ट अवार्डबाट सम्मानित हुने ब्याङ्क कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गरिसक्नुभयो होला यस प्रश्नको सही जवाफ रहेको छ ग्लोबल आइएमई ब्याङ्क हो 2080 पौषमा। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ हामी भविष्य आयोजना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक भविष्य आयोजना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला यस प्रश्नको सही जवाफ रहेको छ बर्दिया जिल्लामा रहेको छ भविष्य आयोजना। अर्को प्रश्न सिक्टा से आयोजना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक सिक्टा से आयोजना कुन जिल्लामा रहेको छ?
यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सजिलो रहेको छ बाँके जिल्लामा रहेको छ सेक्टा सिँचाइ आयोजना। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ सनपाटका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? प्रश्न फेरि सनपाटका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ विराटनगर हो सनपाटका लागि नेपालको प्रसिद्ध स्थान। अर्को प्रश्न गौतम बुद्धलाई मार्न खोज्ने प्रयास गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि गौतम बुद्धलाई मार्ने प्रयास गर्ने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। देवदत्त हुन् गौतम बुद्धलाई मार्न प्रयास गर्ने व्यक्ति। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ विद्युत सञ्चार र भू उपग्रहसँग सम्बन्धित रहेको छ अप्टिकल फाइबर। अर्को प्रश्न सूर्यमण्डलको सबैभन्दा अग्लो पर्वत कुन हो? प्रश्न फेरि सूर्यमण्डलको सबैभन्दा अग्लो पर्वत कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ निक्स ओलम्पिया जुन मङ्गल ग्रहमा रहेको छ निक्स ओलम्पिया। कम्प्युटरको पाँचौं पुस्तामा के प्रयोग गरिएको छ? प्रश्न फेरि कम्प्युटरको पाँचौं पुस्ता यानि कि 5th जेनेरेसनमा के प्रयोग गरिएको छ? सही जवाफ रहेको छ बायोचिप्स प्रयोग गरिएको छ कम्प्युटरको पाँचौं पुस्तामा। अर्को प्रश्न नेपालले कति प्रकारको नागरिकता प्रदान गर्दछ? प्रश्न फेरि नेपालले कति प्रकारको नागरिकता प्रदान गर्दैछ? यस प्रश्नको सही जवाफ रहेको छ 4 प्रकारका नागरिकता प्रदान गर्दछ वंशज, अङ्गीकृत, समानार्थ र गैर आवश्यक गरी 4 प्रकारका नागरिकता प्रदान गर्दछ नेपालले। बोको हराम कुन देशको विद्रोही सङ्गठनको नाम हो? प्रश्न फेरि बोको हराम कुन देशको विद्रोही सङ्गठनको नाम हो? सही जवाफ रहेको छ नाइजेरियाको विद्रोही सङ्गठनको नाम हो बोको हराम। अर्को प्रश्न अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? प्रश्न फेरि एकपटक अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ स्वेतलाना भ्यालेन्स्काय हुन्। त्यस्तै युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ स्विजरल्यान्डलाई चिनिन्छ युरोपको खेल मैदान भनेर। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ टिटिकाका ताल कुन महादेशमा रहेको छ? प्रश्न फेरि एकपटक टिटिकाका ताल कुन महादेशमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ दक्षिण अमेरिकामा रहेको छ टिटिकाका ताल। त्यस्तै विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रलाई 1 लाख पुरस्कार दिने स्थानीय तह कुन हो? प्रश्न फेरि विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रलाई 1 लाख पुरस्कार दिने स्थानीय तह कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही रहेको छ मरिन गाउँपालिका जुन सिन्धुली जिल्लामा रहेको छ। त्यस्तै मिटर ब्याजीलाई अपराधको कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? प्रश्न फेरि मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कार्यान्वयनमा आएको हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2080 वैशाख 20 गते कार्यान्वयनमा आएको हो। त्यस्तै भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथनको निधन कहिले भएको थियो? प्रश्न फेरि भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भएको थियो? सही जवाफ रहेको छ यस प्रश्नको सन् 2023 सेप्टेम्बर 28 मा भएको थियो। सन् 2023 सेप्टेम्बर 28 मा स्वामीनाथको निधन। नेपाल संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा कहिले निर्वाचित भएको हो? प्रश्न फेरि नेपाल संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा कहिले निर्वाचित भएको हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ सन् 2023 जुन 8 मा यो चौथो पटक निर्वाचित भएको नेपाल सन् 2023 जुन 8 मा। घाटा बजेट डेफिसिट फाइनान्सिङ सिद्धान्तको प्रतिपादक को हुन्? प्रश्न फेरि घाटा बजेट डेफिसिट फाइनान्सिङ सिद्धान्तको प्रतिपादक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ जेएम किन्स हुन् घाटा बजेट डेफिसिटको प्रतिपादक। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? प्रश्न फेरि सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्ने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ अर्थ मन्त्रालयले गर्ने गर्दछ सार्वजनिक संस्थानको आर्थिक समीक्षा। अर्को प्रश्न कति किलोवाट विद्युत खपत गर्न सक्ने उद्योगलाई घरेलु वा परम्परागत उद्योग भनिन्छ? प्रश्न फेरि कति किलोवाट विद्युत खपत गर्न सक्ने उद्योगलाई
घरेलु वा परम्परागत उद्योग भनिन्छ। सही जवाफ रहेको छ 50 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई घरेलु वा परम्परागत उद्योग भनिन्छ। विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रियाक्टर बनाउने देश कुन हो? प्रश्न फेरि एकपटक, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रियाक्टर बनाउने देश कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, चीन हो यस प्रश्नको सही जवाफ। अर्को प्रश्न रहेको छ चार्ली हेब्डो कुन देशको विद्रोही सङ्गठनको नाम हो? प्रश्न फेरि एकपटक, चार्ली हेब्डो कुन देशको विद्रोही सङ्गठनको नाम हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, फ्रान्सको विद्रोही सङ्गठनको नाम हो चार्ली हेब्डो। त्यस्तै क्षेत्रफलको आधारमा 5औं ठुलो जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, क्षेत्रफलको आधारमा 5औं ठुलो जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, मुस्ताङ जिल्ला हो क्षेत्रफलको आधारमा 5औं ठुलो जिल्ला। कुमारी नदी भनेर नेपालको कुन नदीलाई चिनिन्छ? प्रश्न फेरि, कुमारी नदी भनेर नेपालको कुन नदीलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, कोशी नदीलाई चिनिन्छ कुमारी नदी भनेर। नेपालमा गाउँपालिका मात्र भएको जिल्लाहरू कतिवटा रहेको छ? प्रश्न फेरि, नेपालमा गाउँपालिका मात्र भएको जिल्लाहरू कतिवटा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, यस प्रश्नको सही जवाफ रहेको छ 5 जिल्लाहरू रहेको छ नेपालमा गाउँपालिका मात्र भएका जिल्लाहरू। अर्को प्रश्नतर्फ लागौँ हामी, राष्ट्रिय सभामा रिक्त भएको पदको लागि निर्वाचन कहिले भएको थियो? प्रश्न फेरि, राष्ट्रिय सभामा रिक्त भएको पदको लागि निर्वाचन कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2080 माघ 11 गते भएको थियो राष्ट्रिय सभाको रिक्त पदको लागि निर्वाचन। पछिल्लो समय भारतमा देखिएको कोरोनाको भेरिएन्ट कुन हो? प्रश्न फेरि, पछिल्लो समय भारतमा देखिएको कोरोनाको भेरिएन्ट कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, JN1 हो पछिल्लो समय भारतमा देखिएको कोरोनाको भेरिएन्ट। अर्को प्रश्न हेरौँ, नेपाल वायुसेवा निगमले अपाङ्गता भएका व्यक्तिलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको छ? प्रश्न फेरि, नेपाल वायुसेवा निगमले अपाङ्गता भएको व्यक्तिलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, यस प्रश्नको सही जवाफ तपाईँहरूले विक्रम सम्वत 2080 मङ्सिर 17 गते यो निर्णय गरेको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा आधुनिक काठमाडौँ निर्माण कसले गरेका हुन्? प्रश्न फेरि, नेपालमा आधुनिक काठमाडौँको निर्माण कसले गरेका हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, गुण कामदेवले गरेका हुन् आधुनिक काठमाडौँको निर्माण। त्यस्तै राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रश्न फेरि एकपटक, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, बैरागी काइला हुन् राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा बैरागी काइला। त्यस्तै नेपालको दोस्रो ठुलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? प्रश्न फेरि, नेपालको दोस्रो ठुलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, यस प्रश्नको सही रहेको छ सुनसरीमा निर्माण गरिएको छ। त्यस्तै प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान रहेको छ? प्रश्न फेरि, प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक व्यवस्था रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, 1 सदनात्मक हुने व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्न, लिच्छवीकालमा भद्रादिवास भवनको निर्माण कुन राजाले गरेका थिए? प्रश्न फेरि, लिच्छवीकालमा भद्रादिवास भवनको निर्माण कुन राजाले गरेका थिए? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, नरेन्द्र देवले निर्माण गरेका थिए भद्रादिवास महल। अर्को प्रश्न हेरौँ, ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? प्रश्न फेरि, ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ निम्बस हो, निम्बसले ओजन तहमा प्वाल परेको पत्ता लगाएका थिए। विक्रम सम्वत 2080 मङ्सिर 5 को मन्त्री परिषदको निर्णयले नेपालको कति जातिलाई अल्पसङ्ख्यक सूचीमा राखेको छ? प्रश्न फेरि, विक्रम सम्वत 2080 मङ्सिर 5 को मन्त्री परिषदको निर्णयले नेपालको कति जातिलाई अल्पसङ्ख्यक सूचीमा राखेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, 115 जातिलाई अल्पसङ्ख्यकको सूचीमा राखेको छ नेपालमा, 115 जाति। अर्को प्रश्न, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? प्रश्न फेरि, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही रहेको छ मार्गरेट थ्याचर हुन् बेलायतको पहिलो महिला प्रधानमन्त्री। अर्को प्रश्न, चेपे नदीको झरना कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक, चेपे नदीको झरना कुन जिल्लामा पर्दछ?
यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। मनाङ जिल्लामा पर्दछ चेपी नदीको झरना। इराक र सिरियामा रहेको अन्तर्राष्ट्रिय आतङ्कवाद सङ्गठनको नाम के हो? प्रश्न फेरि एकपटक। इराक र सिरियामा रहेको अन्तर्राष्ट्रिय आतङ्कवाद सङ्गठनको नाम के रहेको छ? यस प्रश्नको सही रहेको छ इस्लामिक स्टेट ISI भनेर पनि भनिन्छ। त्यस्तै भूगोलको पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक। भूगोलको पिता भनेर कसलाई चिनिन्छ? निकै नै सजिलो प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। इराटोस्थेनेसलाई भनिन्छ भूगोलको पिता भनेर। हिन्दू र बौद्ध धर्म दुवै मान्ने राजा को हुन्? प्रश्न फेरि हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ राजा अंशुवर्मा। त्यस्तै अमेरिकी काला जातिको सङ्गठनलाई के भनिन्छ? प्रश्न फेरि एकपटक। अमेरिकी काला जातिको सङ्गठनलाई के भनिन्छ? सही जवाफ रहेको छ ब्ल्याक प्यान्थर भनिन्छ अमेरिकी काला जातिको सङ्गठनलाई। अर्को प्रश्न नाग र वासुकी पूजाको चलन चलाउने राजा को हुन्? प्रश्न फेरि एकपटक। नाग र वासुकी पूजाको चलन चलाउने राजा को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। मानदेव हुन्। त्यस्तै गरी अर्को प्रश्न नेपाल सरकारले हडताल गर्न निषेध गरिएको क्षेत्र कति रहेको छ? प्रश्न फेरि नेपाल सरकारले हडताल गर्न निषेध गरिएको क्षेत्र कति रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। 25 क्षेत्रहरू रहेको छ नेपाल सरकारले हडताल गर्न निषेध गरिएको क्षेत्रहरू। त्यस्तै गरी अर्को प्रश्न कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि एकपटक। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। माछापुच्छ्रे हिमाललाई चिनिन्छ कुमारी हिमाल भनेर। अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्न रहेको छ फक्सिङ केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि फक्सिङ केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। चीनमा निर्मित हालसम्मको तीव्र गतिको रेल दिपुङ झरना कुन जिल्लामा पर्दछ? प्रश्न फेरि दिपुङ झरना कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। खोटाङ जिल्लामा रहेको छ दिपुङ झरना।